What's up guys? Welcome back to another vlog. Avis, morning. अहिले बिहानको के भयो? अथराइज गरेन? ए एयरपोर्ट नजिकै छ र यहाँ कि? यो जाँदैन। अनि जहाँ अहिले उडाएर अन्त लगायो भने त्यहीँ गएर डिसिसन हानिन्छ कि फेरि। ल ड्रोन उडाउनु भनेको अथराइजेसन जोन रहेछ, उडाउनु नपाइने भयो। दुईटा ड्रोन लिएर आएको झन्। तिम्रो एकछिन उडाउनु हुन्छ? एकैछिन 90 सेकेन्ड? 90 सेकेन्डमा जे क्लिप आउँछ त्यही क्लिप हो अब। हो त्यहाँ गुम्बामा जाने प्लान हुँदैछ अहिले। सबैजना फ्रेस हुँदैछन्। ल एउटा खतरा ल्याङ भइदियो। अथराइजेसन जोनमा चाहिँ ड्रोन उडायो भने चाहिँ अटोमेटिकली 90 सेकेन्ड्समा आफै डिसेन्ड हुन्छ। हाम्रो आत्मीय भ्लग्सले चाहिँ हिरो बनेर ड्रोन उडाउनु भएको। कहाँ उडाउनु भएको थियो त्यहीँनिर गएर डिसेन्ड भइदियो। अब ड्रोन खोज्न जानुपर्ने भयो। दुईले नि उतै लिएर त चल ड्रोन झऱ्यो। ओ ये झऱ्यो होला। दाइ अघि यहाँ ड्रोन आएको थियो। यहाँ खसेको थियो क्या? एकैछिन सरी ल डिस्टर्ब गरेँ। भेट्यो ड्रोन भेट्यो ल नोइस हाम्रो ड्रोन भेटिरहेको। ड्रोन चाहिँ भेट्यो होइन? यो ड्रोन खोज्दै हेल्प गरेको थ्याङ्क यू। भेट्यो नि यार। कन्टेन्ट सबैजना बाहिर निस्किनलाई रेडी छ। हाम्रो फर्स्ट स्टप भनेको चाहिँ व्हाइट गुम्बा। त्यहाँ गएर अनि व्हाइट गुम्बा घुमेर अनि ब्रेकफास्ट खान जाने भन्ने प्लान बन्दैछ। झर्दैछ ड्रोनले एकछिन तल्का पिट्यो धन्न ठ्याक्क त्यहाँ भेटियो। यो चाहिँ अफिस भएको साइडलाइट गयो। मेरो चाहिँ जुत्ता धुन हालिदिएको हिजो चिसै भयो। बाथरुमको चप्पल लाएर हिँडेँ होटेको। नयाँ जुत्ता किन्नुपर्छ अब बाटोमा गाह्रो छ। शिवको मूर्ति चाहिँ उहाँ छ। अनि हामी खास स्तूपा हेर्न जाने भनेको। पहिला शिवको मन्दिर हेर्न जाने, शिवको मूर्ति हेरेर आउने, अनि फर्किँदा स्तूपा हेर्ने कुरा भयो। अब बिट चेन्ज इन प्लान। बाइक जाने बाटो चाहिँ ध्वस्तै रहेछ। ल फाइनली आइपुग्यो। पुम्दी कोटमा भएको यो शिव मन्दिरको भिजिट चाहिँ सकियो हाम्रो। अब ल जस्ट बिट अफ चेन्ज इन द प्लान। हामी चाहिँ यो शिवको मन्दिरहरू भ्याएर अनि त्यो व्हाइट गुम्बा हेर्न जाने प्लान हुँदै थियो। तर 11 बज्न लाग्यो, भोक पनि लाग्यो भन्ने कुरा आएर व्हाइट गुम्बा चाहिँ आजको लागि क्यान्सल भयो। हामी चाहिँ यहाँबाट सिधै ब्रेकफास्ट नि के भन्ने खानै खान जान्छौँ। स्ट्रेट ब्रेकफास्ट गर्ने प्लान भइरहेको थियो। अब 11 बजिसक्यो के ब्रेकफास्ट गर्ने भनेर अब खाना खान जान्छौँ। अनि
खाना खाएर चाहिँ बाइकहरू धुनिदिनु पर्छ अनि त्यसपछि फेरि बोटिङ गर्न जान्छौँ अहिलेसम्मको प्लान हुन्छ अब यहाँबाट चाहिँ हामी स्ट्रेट खाना खान जान्छौँ के छ कस्तो हुँदैछ कतिको लगाइरहेछ Celebrity No paparazzi please. No paparazzi please. तक्लिफ गरेर बन्जी बुकिङ गर्ने अनि त्यसपछि रुममा गएर चेन्ज गरेर बाइक सर्भिसिङलाई छोडेर अनि हामी बोटिङ जाने भन्ने प्लान हुँदैछ अहिलेलाई चाहिँ यस हाउज द प्लान बेस्ट अब भोलि बन्द जाँदा चाहिँ कमेडी भिडियो हान्छ तनाव हुन्छ कि होइन आउँदैन भिडियो भिडियो तिनीहरू हालिन्छ नि पुरो कमेडी हान्छ के हो र रियाक्सन नसोधिकन हाल्नु त रियाक्सन चाहिँ मेरो चाहिने होला यिनीहरूलाई तर म सबभन्दा सुन डोरी बाँध्ने बित्तिकै हामी खालि हाल्छ रियाक्सनै दिनु ल हामी खास अघि बन्जी बुक गर्न गएको थियो होइन बन्जी बुक त गर्ने कि तर हामीले डिस्काउन्ट पायो नेपालीको छोरो डिस्काउन्ट पाएको बेला छोड्दैन हेर होइन सिधा कुरा अनि एउटा दाइ यहाँ चिनेको दाइ पऱ्यो अब हामी डिस्काउन्टमा बन्जी पाउँदै पाउँदैनौँ हो फर द बेस्ट डिस्काउन्ट पाओस् मजाले बन्जी हान्न पाऊँ होइन त हो हजुर मात्रै एकजना हुनुहुन्छ दाइले चाहिँ म मिलाइदिन्छु भन्नुभयो त्यही भएर त्यहाँ अहिले बुकिङ गरिएन त्यो चाहिँ फोनमा कुरा हुँदैछ अनि हामीले चाहिँ भर्खरै बाइक सर्भिसिङमा छोड्यो अनि रुमतिर फर्किँदै अब रुमतिर फर्केर फ्रेस भएर चेन्ज गरेर अनि स्ट्रेट टु बोटिङ ल कायाकिङ र त्यो प्याडलिङ चाहिँ भर्खरै बुक गऱ्यो 1 घन्टाको लागि त्यो चाहिँ अब थप्यो भने थपिन्छ थपेन भने थपिँदैन एडभान्स छोडेर अब बोकेर जाने अनि गएर उतापट्टि बोट बुक गर्ने हजुर दाइ हामीसँग यहाँ प्रो सर्फर हुनुहुन्छ आज सर्फर होइन कायक भन्छ यसलाई चाहिँ प्याडल बोट भन्छ ब्रो कस्तो फिलिङ हुँदैछ त यस्तो रमाइलो लाग्छ ब्रो मलाई फेभरेट गरेर हाम्रो उभिरहने होला नि त फर्स्ट टाइम हो कि हो कति कति हो उभिरहँदा ब्यालेन्स बिग्रिँदैन म सुरुमा सक्दैन होइन बिस्तारै एकछिन चलेपछि चाहिँ होइन पानी पर्छ कि ल ठिक छ आत्मीय दाइले त्यो के भन्छ त्यसलाई प्याडलिङ गर्नु सुरु गरिसक्नु भयो निपुण दाइ त्यहाँ के भन्छ त्यसलाई कायाकिङ गर्दै हुन्छ हामी चाहिँ बोट रिजर्भ गर्न जाने बोट बुक गर्न जाने अब डर लाग्दैछ डर मलाई खासै लाग्दैन 360 कस्तो भएछ डेन्जर इज माई मिडल नेम उतै ठुलो हो हामी जाने त्यो आत्मीय त्यहाँ छ अबिस त्यहाँ छ निपुण दाइ त्यहाँ अनि हाम्रो केटाहरू ओ जाउँ जाउँ गुरुजी जाउँ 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 चला चला भाइ यता आउने उता जाने होइन मजा आयो
उहाँबाट यो बोट लिएर अनि त्यो काइकिङहरू गर्दै यहाँसम्म आइपुग्यो अब त्यहाँ पछाडि झर्ना छ अरे भन्ने कुरा आयो अब झर्ना जान लाग्यो ठुलो रहेछ त ओहे ओहे फेवातालको पानीको मुहान नै यो रेस्क्यु मिसन हुँदैछ यहाँ दाइको एक्सिडेन्ट भयो त्यो कतिचोटि हाम्रो यहाँ एक्सिडेन्टमाथि एक्सिडेन्ट हुँदैछ अब निपुण दाइलाई लडाउनु पायो भने सबैजना यहाँ वाटर एक्टिभिटिज भयो 4:15 भयो अनि हामी अब रुम जाँदैछौँ रुममा गएर फ्रेस भएर त्यसपछि हामी बाइक सर्भिसिङमा दिएको छ बाइक पनि रेडी भइसक्यो बाइक लिन जाने अनि बन्जी पनि बुक भयो त्यसपछि अब बेलुकाको लागि गोकर्ड जाने अब जाने भनेर फ्रेस भएर बाइक लिएर अनि गोकर्ड जाने ल प्लान हुँदैछ अब फ्रेस भएपछि एकछिनमा भेट्छ रेस्ट गरेर हामी लास्ट थाकेर बेला बेला जुत्ता किन्न गएको जुत्ता एउटा नि भेटेन चिसै जुत्ता चप्काएर हिँडिरहेको छु यहाँ वाइल्डले चिसो चाहिँ छैन अलिअलि चिसो चल्छ मैले जसरी बाहिर राख्दा दिनुहोस् होला मैले त पुरै भिजाएर गएँ नि त त्यही भएर होला अब यही चिसो जुत्ता लाएर हिँडिरहेको छ अब बाइक लिन जाँदै हो हामी अनि त्यहाँबाट चाहिँ अब डिनर गर्न जाने प्लान हुँदैछ कति बजी 6 बजे एटिएम ल भर्खरै डिनर खाएर वी जस्ट केम ब्याक टु द रुम अनि केटाहरू एकछिन यसो वाकमा बाहिर निस्किनु भनेको छ म चाहिँ हल्का टाउको दुखे जस्तो भएर म चाहिँ काहीँ नजाने गोकर्ड जाने पनि प्लान क्यान्सल भयो टाइमले नै भ्याएन अनि बाइक लिन जाँदा यताउति गर्दै ढिलो भयो सो द्याट्स अल फर दिस भिडियो अब हाम्रो भोलिको प्लान भनेको चाहिँ फर्स्ट आवर लाइक वाट एभर टाइम वी वेक अप 7-8 कति बज्छ कुसमा जाने अनि कुसमा गएर बन्जी अल सेट अल बुक भइसक्यो त्यही हाम्रो भोलिको प्लान आजको लागि चाहिँ यति नै विल सी इन द नेक्स्ट भिडियो द्याट विल बी टुमोरो until then have a good time see ya bye peace